utilities use ko kura garyo ta timile 1 xp banatheu hungry box lai yo ta center ho yaar yo ta water treatment samule euta point dina deal lai o dherai loot na mildaina hai ami rotation aai halcha marked location ma ta gari ko sancha torne bahena ma ta ani pugdai pugena mero thau ma ओपन हो रोके दें दुईटा कुदिरा छ ओपन मा किलर तिमी एक्लै हेर त यो गाडी वाच आउट या सुन बाहिर फोकस गर है केटा मेन मार्क द लोकेशन कमेन्ट बग्या त त त इजीली नि मिल्छ बग्या बग्या मेरो मुखमा बग्या आउँदै छ ओ सोलो सोलो आ मार रहा छु यो खाल्टोमा छ पता पता टक्क एनिमी जवरमा देखे छ नि मैले कसरी पड्के न इसो कोले आन नाइस नाइस मार्क द लोकेशन दुईटा नक भयो नाइस पता गयो न सन्यो एनिमीज आर्मा जाउ न सन्देश अ जाउ त जाउ वाच आउट ले जमि एकछिन म गाडीमा आउँदै छु ओ तिमीहरु माथिको त नछ सन्देश त नेटले पड्किन्छ इनीहरु एनिमीज अहेड स्मोक फायर बस जाउ न गाडीमा म कसम गर्ने मार दे सन्देश म कसम गर्न बस न त्यही बसो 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 छोड मेरो किल आयो यहाँ छ हेरौ पछाडि हेर नि तिमीहरू केटा म यही किलहरू उठाउन आएको नि फेरि एक किल हरा यार कहाँ छैन हौ आयुष मलाई एमो पनि दिनु तपाईँको गाडीमा जानु यार मेरो कवडे गाडीमा त पड्किन्छ यार अनि जानु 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 यस्तै ए भयो भयो छोड्नु है चिलमा यहाँ मेरो अगाडि सोलो छ सोलो होइन ग्याङै छ है यहाँ होइन होइन ग्याङ छ सिलमा ग्रेनेडहरू हाल्नु त मुखमै मुखमै घरबाट हान्छ है त्यस्तै एउटा हो लेफ्ट जानु मिल्छ तिमीहरू मलाई पुस आइरह्यो केटा स्मोक हान्न तिमीहरू किन्नु मिल्छ तिमीहरू है केटा लेफ्टबाट यिनीहरू त पुरै डिपमा बसिरहेको कहाँको पताको यता हो यता यता अगाडि चढ्नुपर्छ घुस घुस चिल चिल डिपमा बस डिपमा कस्तो हाल्यो यार अर्को टिमले मलाई किलर नम्बर है किलर तिमी लुट ओ नेड फाल्यो जस्तो किलरले होइन होइन स्मोक हो स्मोक होइन ओ नेडो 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 भाग्नु ला म आफूलाई थाहा हुन्छ यार एनिमी मरे यार
Wait, smoke loot on Ayush. Emma, open. I'm not sure. Smoke loot on a kid. Goliath, not sure. Use the icy one. You're doing a man's out on so. What's the smoke? The Muni Guru's zone, my high. You already took Haldor. Cover, yeah, shoot the end. Are you boost, man? At the way, the buyer. The other and are the juice you call and in colors to the manner. Mamma, in the nana. You know, you gave good use for here. I'm going to go to the house. Hey, I'm going to go to the house. I'm going to go to the house. I'm going to go to the house. If Trunko, I'm sorry.